गर्दछु। आज यस जिल्ला स्तरीय विस्तारित बैठकमा उपस्थित हुनुभएका हाम्रा केन्द्रीय प्रतिनिधि मित्रहरू, पालिकाका सभापतिज्यूहरू, हरेक घन्टीका सधैँभरि घन्टीलाई सहयोग गर्ने, साथ दिने, माया दिने तपाईँहरू सम्पूर्णलाई हामीले यो भेलामा आएर दुई चारवटा कुरा राख्ने, सुन्ने, सिक्ने अवसर पाइरहेका छौँ। हामी पनि सिक्ने अवसर पाइरहेका छौँ। म आफैलाई भन्न चाहन्छु, म 3 महिना 20 दिन अगाडि यही सन्धिहरूको पहिला अर्को एभरेस्ट होटेलबाट एउटा नगरले एउटा विभिन्न साथीहरूले चिनेर एउटा सभापति जस्तो पद दिनुभएको थियो। मैले त्यति बेला पनि भनेको थिएँ, हामीलाई पदको लालचले, लोभले यहाँसम्म हामी आएका होइनौँ। हामी एउटा समाज, राष्ट्र र तपाईँ हामी सबैको दैनिक जीविकोपार्जनको लागि कसरी सहज हुन्छ, कसरी राम्रो हुन्छ, कसरी एउटा सभ्य समाजको हामीले निर्माण गर्न सक्छौँ, कसरी हरेक व्यक्तिहरूको लागि बराबरको न्याय पाउन सक्छौँ भन्ने हिसाबले हामी सङ्गठनमा लागेका थियौँ, पार्टीमा लागेका थियौँ र यो समिति गठन गरिरहेका थियौँ। त्यति भनिरहँदै गर्दाखेरि मैले सधैँभरि सम्झिनु पर्ने व्यक्तिहरू र यहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगभग अरहाँचीको अहिले घरमा घन्टी त बज्छ नि, तर स्वतन्त्रै पार्टीकै घन्टी बजाउनको लागि हिँड्ने हाम्रा साथीहरू सबैभन्दा पहिला मैले सम्झिन चाहने हरिप्रसाद भुषाल। उहाँ चाहिँ दिनरात नभनी पूर्वदेखि पश्चिमसम्म यति हिँड्नु भएको छ, साँच्चै म भएको भने म त्यति सक्छ जस्तो लाग्दैन थियो। उहाँको सक्रियताका लागि हामी सबैले एकचोटि ताली बजाएर उहाँलाई धन्यवाद भन्नै पर्छ। त्यो सँगसँगै परिवर्तनको लागि उत्रिएका जेएनजीहरूले जसरी अरहाँचीका सम्पूर्ण पार्टी कार्यालयहरू जलाए, त्यसमा हाम्रो पार्टी कार्यालय पनि पर्यो। तर पार्टी कार्यालयको सम्पूर्ण हाम्रो दस्तावेजहरू, पार्टी कार्यालय सबै चिज जल्न दिएन। त्यसको सबै श्रेय भनेको हाम्रो सन्धिखर्क नगरपालिकाको सदस्य विमला भट्टराईज्यूलाई पनि म यो मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ उठिदिनु होला कृपया। उहाँले गर्दा हाम्रो स्वतन्त्र पार्टीको यो कार्यालयको जति पनि पछि आगोजनी भएन, उहाँले सुरक्षित गरिदिनु भएको थियो, जसको कारणले हाम्रो यो पोडियमहरूदेखि लिएर साउन्ड बक्स सबै चिजहरू हाम्रो यथावत छ। त्यसमा जलेको भनेको एउटा फ्रन्ट अफिस मात्र जलेको थियो, जहाँ चाहिँ मेरा साथीले चाहिँ सन्धिखर्क नगरपालिकामा नयाँ दराजु पार ल्याइदिनु भएको थियो, तर हस्तान्तरण चाहिँ भएको थिएन, त नहुँदै जलिदियो है। तर उहाँ साथीले पछि बहुत चाहिँ दुःख मान्नुभयो। हामी चाहिँ जसरी फेरि पनि जमर गरेर सहयोग जुटौँला भन्ने उहाँले चाहिँ कुरा राख्नुभयो। त्यसरी मैले त्यो ईश्वरी पाण्डे जसरी चाहिँ सहयोग हामीलाई दराज सहयोग गर्नुभएको थियो, उहाँलाई पनि यो मञ्चबाट सम्झिन चाहन्छु। त्यति भन्दै गर्दा अर्को बहिनी, हाम्रो चाहिँ कार्यालय सहयोगी बहिनी सीता पाण्डे, उहाँलाई पनि सबैले एकचोटि ताली पड्काइदिनुहोस्। उहाँ एकदम मिनिमम तलमा बसेर यति धेरै काम गर्नुभएको छ। बिहान 10 बजे सधैँ उहाँले चाहिँ सर्द खोल्नुहुन्छ, 4 बजेसम्म अहोरात्र खट्नुहुन्छ र हामीले दिएका सम्पूर्ण कागजातहरूलाई उहाँले चाहिँ सुरक्षित राखिदिनुहुन्छ अनि सदस्यहरू कटाइदिनुहुन्छ। हामी सन्धिखर्क नगरपालिकाको कार्य समिति बनिसकेपछि, आजभन्दा 3 महिना 20 दिन अगाडि बनिसकेपछि लगभग 300 साढे 300 को हाराहारीमा सदस्यता हामीले चाहिँ कटाइयो। त्यसमा बहिनीको सबभन्दा ठुलो हात छ, उहाँले चाहिँ म्याक्सिमम चाहिँ गर्नुभएको थियो। र त्यही हामीले यहाँ अहिले अब लगभग पालिकाको सबै विवरणहरू हाम्रो सभापतिले बताइसक्नु भएको छ। तर पनि म भन्न चाहन्छु, मैले सन्धिखर्क एउटा सभापतिको शपथ ग्रहण गर्दै गर्दा मैले के सोचेको थिएँ भन्दाखेरि, हाम्रो पार्टी, हाम्रो सङ्गठन र हामीसँग मिल्ने साथीहरू जो चाहिँ मैले अगाडि देख्ने साथीहरूलाई भन्दैन, जो चाहिँ उहाँ चाहिँ सधैँ अगाडि बस्ने र बोल्ने, ठुलै पदमा भएको मात्र मान्छेहरूलाई सम्मान गर्नै पर्छ भन्नेमा म मान्दैन। म त्यो व्यक्तिलाई सम्मान गर्छु जसले ग्रास लेभलमा बसेर एउटा सदस्यताको लागि, एउटा नागरिकता फोटोकपी गराउनको लागि, एउटा मान्छेसँग लाउन हजुर भन्नको लागि जो चाहिँ गाउँको पहराहरूमा, लेखहरूमा धाइरहेर एउटा सदस्य कटाइरहेको छ नि, त्यो व्यक्तिलाई मैले सबैभन्दा बढी मान्ने एकदम चाहिँ धन्यवाद भन्न चाहन्छु। किनकि यो पार्टी केन्द्रमा बसेर मात्रै चल्ने, एउटा शासनको हकमा बसेर चल्ने, तर चाहिँ गर्ने भनेको जहिले पनि ग्रास लेभलको हामी टोलमा बसेर वडामा बसेका व्यक्तिहरूले त्यो सङ्गठन जुन स्ट्रङ हुन्छ, त्यो सङ्गठनले गर्दाखेरि बल्ल केन्द्रमा बसेर हामीलाई यति सिट आयो उति सिट आयो भन्ने चाहिँ वातावरण सिर्जना हुन्छ। त्यसैले अल क्रेडिट गोज टु दोज पिपुल वर्किङ फ्रम द ग्रास लेभल भनेर म भन्न चाहन्छु। र अर्को कुरा, यहाँ सबैले अब 2-3 जना हाम्रा नेता पनि समानुपातिकमा दिदी र दिनेश भाइले चाहिँ घोषणा गरिसक्नु भयो। उहाँले चाहिँ नेतै मान्नु पऱ्यो होइन, किन घोषणा गरिसकेपछि उहाँले तर एउटा कुरो क्लियर के राख्नु भएको छ भन्दा, तपाईँ हामी सबैको साथ भयो भने होइन,
त्यस्तो अवस्था आयो भने हामीले एउटा क्यान्डिडेट त छान्नै पर्ने हुन्छ। तब हामी सबै बसेर र यो व्यक्ति ठिक छ छैन, के कस्तो हुन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने एकमत भएर जाउँ, ताकि हामीले यहीबाटै हाम्रा भाइ साथीहरूले दिएको एउटा म चाहिँ बन्छु भनेर दिइसकेको चिजलाई भोलि बिहान गएर कोही पनि विरोध नहोस्। हामी एक आपसमा त्यो कारणले गर्दाखेरि हामी एक आपसमा मनमुटाव नहोस्। त्यही भएर सहकार्य गर्न सिकौँ र सहकार्य गर्ने भनेको एउटा 2-4 जना टेबलमा बसेर सहकार्य चाहिँ हुँदैन। मैले सुरुको दिन पनि भन्छु, चाहे जिल्ला समिति होस्, चाहे प्रदेशबाट आउने समिति होस्, चाहे केन्द्रबाट आउने समिति होस्, कुनै पनि चिजको निर्णय हुन्छ र कुनै पनि चिजको सरसल्लाह हुन्छ भने त्यो सम्पूर्ण पदाधिकारी र सकेसम्म हाम्रो सदस्यता लिएका साथीहरूको बिचमै बसेर मात्र सहकार्य गर्न सक्नुपर्छ। तब मात्र भोलि बिहान कुनै मनमुटाव हुँदैन, पार्टी छोड्ने काम हुँदैन र एकदम एक ढिका भएर लाग्न सकिन्छ। 4 जना बसेर छलफल गर्ने अनि भोलि बिहान तेरो न त यो भन्ने मान्छे जितिन्छ भन्ने चाहिँ हुँदैन। अहिले समाज शिक्षित भइसकेको छ, व्यक्तिले मूल्याङ्कन गर्न सक्छ को कतिको क्षमतावान छ, कसले पार्टीप्रति कतिको आफ्नो दायित्वबोध गरिरहेको छ, समाजमा कस्तो किसिमको कामहरू गरिरहेको छ। समाजलाई केवल एउटा अगाडि हिँड्दै मात्र हुँदैन कि समाजमा धेरै किसिमका समस्याहरू छन्, तपाईँ हामीले झेलिरहेका छौँ, भोगिरहेका छौँ। ती समस्यालाई विभिन्न माध्यमबाट उजागर गर्ने व्यक्ति पनि एउटा सक्षम व्यक्ति हो। उसले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँमा के छ उसको सेवा सुविधा, चाहे अनलाइनबाट होस्, चाहे रेडियोबाट होस्, चाहे पत्र पत्रिकाबाट होस्, चाहे 2-4 जना भएको ठाउँमा होस्, चाहे कार्यपालिकामा गएर होस्, चाहे वडामा गएर होस्, त्यसले आफ्ना समस्याहरू राख्छ भने त्यो पनि राजसभाको एउटा सक्षम नेता नै मान्छु मैले उसलाई पनि। त्यसैले हरेक कार्यकर्ता एउटा नेता पनि हो र हरेक नेता एउटा कार्यकर्ता हो। त्यसैले अल आर सेम भनेर हामी फिल्डमा गयो भने हामी सधैँ एकजुट भएर अगाडि बढ्न चाहिँ सकिन्छ भन्ने म यहाँहरूलाई आफ्नो विचार राख्न चाहन्छु। तपाईँहरू सबैको विचार त अलग अलग हुन पाए होइन, हामी सबैका। र त्यसै भन्दै गर्दा मैले अर्को भुल्न नहुने राम्रै, जति अर्हाचीका जति गाउँ गाउँ पुगेर एउटा हाम्रो हस्ताक्षर अभियान सुरु गरियो, त्यसमा खटिने दिदीबहिनीहरू पनि त हुनुहुन्छ नि। तपाईँहरूले आज भुल्नुभयो उहाँहरूले गर्दाखेरि रवि लामिछाने उहाँको देशमा न्याय कस्तो अवस्थामा छ, पार्टीको कस्तो अवस्थामा छ भनेर हामीले भन्दा पनि उहाँहरूले अझै बढी बोल्नु भएको छ। किनकि उहाँ हरेक व्यक्तिसँग जाँदाखेरि सिग्नेचर गराउनु भएको छ, अगाडि टेबलमा देख्नु भएको छ, उहाँ नाम लेख्नु भएको छ, कुन ठाउँको भनेर लेख्नु भएको छ। त्यही भएर त्यो हस्ताक्षर अभियानमा संलग्न मैले खास गरेर सन्तोषी पनि देखिरहेको छु। त्यही भएर तपाईँ सबैलाई चाहिँ उहाँ यो टिमलाई चाहिँ धन्यवाद भनेर ताली पड्काइदिन अनुरोध गर्दछु। अब कुरो रह्यो हाम्रो पालिकाको होइन, मैले भर्खर भनिसकेँ 4 महिना पनि पुगेको छैन, हामीले 400 450 को सेरोफेरोमा सदस्यता कटाइ भनेर भनिरहेको छौँ। यसमा चाहिँ सम्पूर्ण साथीहरूको एकदम भूमिका छ। हरेक टोलमा हामीले 1-2 जना प्रतिनिधि राखेका छौँ, 1 देखि 12 वटा वडाहरूसम्म। 1 देखि 12 वडाहरूमध्ये 5 वटा वडाको हामीले भेला गरिसकेका छौँ। अब हाम्रो 7 वटा भेलाको भेला गराउने हो। त्यो भेला गरिसकेपछि हामीले अधिवेशनमा जान्छौँ र यो 12 वटा वडामा सदस्यता कटाउनको लागि सबैभन्दा पहिला हाम्रो 1 नम्बरमा लगभग सबै छौँ, हरिजी हुनुहुन्छ, पीताम्बर सेजवालजी हुनुहुन्छ र लगभग हामी कार्य समितिका साथीहरू भएको हुँदाखेरि हुन्छ नि भन्ने हामी सबैलाई विश्वास छ। तर जति सजिलो त्यति चाहिँ भएको छैन। हामी यत्रो नेता जिल्ला नै पुग्ने अपेक्षा राखेको नेताहरू यो चोकमा बस्दाखेरि 500 जना सदस्यता कटाउन नसक्ने हाम्रो हो। हाम्रो क्षमता त त्योभन्दा बढी कटाउन सक्नुपर्ने हो नि त। अर्हाचीमा जम्मा 1100 जना भयो भने हामी 15 वटा नेता त यहीँ छौँ सन्देशहरूमा, भनेपछि हामीले 1500 त यहीँ कटाउनु पर्ने हो। एउटा खाने पानीमा 2000 उपभोक्ता 1 र 2 वडामा मात्रै छ होइन, जहाँ चाहिँ अब 1100 1150 जनाले भोट हाले भने 1 र 2 भाग 12 वटासम्म त कति छ? 55 60 हजार 1,20,000 अर्हाट जिल्लाको कुरा गर्ने भने हामीले त्यही भएर सम्पूर्ण साथीहरू जो पनि पदमा बस्नु भएको छ, जिल्ला कार्य समितिमा हुनुहुन्छ या विभिन्न विभागका प्रतिनिधि भएर आउनु भएको छ र खटिनु भएको छ, तपाईँ भोलि बिहान गर्वका साथ म यो पार्टीको यो प्रतिनिधि हुँ भनेर गर्व गर्ने हिसाबको हाम्रो राजसभा खडा गर्ने भने तपाईँ सबैले दैनिक रूपमा 1 जना भए पनि तपाईँहरू सबैले चाहिँ सदस्यता कटाउन सक्नुपर्छ। तब मात्र हाम्रो पार्टी देशको पहिलो दोस्रो जुन अवस्था पनि होला त्यो त्यति बेला चाहिँ हामीले गर्व गर्न सक्छौँ। पहिलो कुरो जिल्ला स्तरीय साथीहरू र विभागीय साथीहरूलाई यो मेरो अनुरोध हो, तपाईँहरू भोलिबाट चुप्प लगाएर बस्ने होइन। यहाँ म यो पार्टीको जिल्ला समितिको साथीहरू म यो कमिटीमा छु, म अध्यक्ष उपाध्यक्ष भन्नेभन्दा पहिला तपाईँले मैले आज एउटा 2टा सदस्यता कटाएँ भनेर त्यो कुरा गर्नुहोस्, म त्यति बेला तपाईँलाई गर्व लाग्यो यो चाहिँ हाम्रो प्रतिनिधि भनेर भन्न चाहन्छु। त्यसैले यो काममा सबै खट्यौँ हामी, जिल्लाका साथीहरू, अरू रहे पालिकाका साथीहरू। पालिका साथीहरू लगभग धेरै साथीहरू आउनु भएन। अब हरिजीले सुरुमै भन्नुभयो चिठी पुगेन कि के हो, मायालु भने जस्तै भयो होइन। अब आजकल पनि चिठी हेर्ने चलन छ होला गाउँ गाउँमा, कसैले खबरै गरेन भन्ने होला। यदि कसैले पनि खबर गरे मात्र त्यो मान्छे पार्टीमा आउँछ नि, त्यस्तो मान्छे पार्टीलाई बोल्ने हो, त्यस्तो मान्छेले पार्टीमा लिए पनि के गर्न सक्दैन।
सो स्फूर्तिले यो किनकि हाम्रो सामाजिक यात्रा हो, मैले सुरुमै नै भनेको छु, हाम्रो यो सामाजिक यात्रा हो, समाज र देश बनाउँछौँ भनेर हिँडिरहेका छौँ भने एउटा मान सम्मान खोज्ने होइन, मान सम्मान खोज्न लायक आफू बन्ने हो। आफू मैदानमा त्यसरी खटिनु कि भोलि कुनै पनि चोकमा भेट्यो भने यो चाहिँ हाम्रो प्रतिनिधि हो भनेर भन्ने लायक हो, एउटा वातावरण सिर्जना गर्ने। त्यसैले सम्पूर्ण पालिकाका साथीहरूलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरू सभापति हुनुहुन्छ भने तपाईँको क्षेत्रमा 2 जना हुनुहोस् केही फरक पर्दैन, एक्लै हुनुहोस् केही फरक पर्दैन, तर त्यसरी हिँड्नुहोस् कि म चाहिँ यो पालिकाको सभापति हो, म यो कार्यक्रममा जानैपर्छ, मेरो भागीदारी हुनैपर्छ, साथीहरू आउनुभएको छ, म आफ्नो परिचय आफै दिनुपर्छ भनेर सबै पालिकाका साथीहरू चाहिँ एकजुट भएर अगाडि बढ्यो भने हामी अर्घाखाँची जिल्लालाई बल्ल राष्ट्र एउटा स्वतन्त्र पार्टीको एउटा गढ बनाउन सक्छौँ। होइन भने फेसबुकमा लेख्ने राति 12 बजेपछि त्यहाँ अर्को उठेर फेरि आगोतिर जाने, कौनाले भोज बोलाएको छ के आएको छ खाना जाने हिँड्ने, त्यस्तो किसिमको आफ्नो जीवनशैलीमा व्यस्त भएको राम्रो हो। तर चाहिँ पार्टीमा हालिसकेपछि पार्टीलाई समय दिन्छु भनेर लाग्नु पऱ्यो नि त, होइन र? भोलि भएन तपाईँले जो पार्टी उठे पनि ल ठिकै छ, हामी म उठेँ भन्दैमा मैले केही पाउँछु भने छ र एउटा बिरुवा पनि बिउ फाल्दैमा उब्रिनु नि त, मलजल गर्नु पऱ्यो, स्याहार गर्नु पऱ्यो, जोगाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, त्यो वातावरण सिर्जना गर्नु पऱ्यो, त मात्र त्यसै फल दिन्छ नि त। त्यो बन्नको लागि सबैभन्दा आफू नै भाग्नुपर्छ। त्यही भएर जिल्लाभित्रका सम्पूर्ण पालिकाका साथी सभापतिज्यूहरूलाई म चाहिँ विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरू अलि एकजुट भएर आउनुहोस्, लागौँ, होइन? हामी यहाँ भएको हुँदाखेरि तपाईँलाई चाहिने, मैले सुरुमा पनि भनेको छु, तपाईँलाई सदस्य कटाउन गाह्रो हुन्छ, तपाईँले त्यो टेक्नोलोजीसँग पुग्नुहुन्न, एपहरू खोल्न जानुहुन्न, तपाईँलाई कुनै पनि समस्या छ भने विश्वको कुनै पनि कुनाबाट मलाई पठाउनुहोस्, म तपाईँको सदस्यता भरेर पठाइदिन्छु। म चाहिँ सुरुमै भनेको छु, तपाईँलाई कुनै पनि विधानहरूको प्रश्न त छैन, या तपाईँले पार्टीबाट जिल्लामा भएको अपडेटहरू पाउनु भएको छैन, सम्पर्क गर्नुहोस्, तर सम्पर्क चाहिँ आफै गर्ने हो, खोज्ने होइन। एउटा मान्छे 10 ठाउँ पुग्न गाह्रो हुन्छ, तर 10 जना मान्छेले एक ठाउँ पुग्न धेरै सजिलो हुन्छ। त्यसैले यो कुराहरूलाई पनि तपाईँले बुझिदिनु होला भन्न चाहन्छु। र सुरुमै मैले यो मञ्चबाट घोषणा गर्न लायक छु छैन, मलाई त्यो थाहा छैन, तर नेपालको सन्दर्भमा भन्ने हो भने जति पालिका छन् त्यसमा चाहिँ सन्धिखर्क नगरपालिका यस्तो बनोस् र बनाऊँ भन्ने चाहन्छु कि अब 5वटा भइसकेका छन्, अब 7वटा मात्र बनाउन बाँकी हो। 7वटाको पनि भेला गरेर त्यसपछि अधिवेशन गर्ने हो भने यो मैले 25 डेजको टास्क राखेको छु। 25 दिनभित्र हामी चाहिँ त्यसरी लागौँ, सबै लागौँ। तपाईँहरूले अरू पालिकाको भए पनि फरक पर्दैन क्या, तपाईँको माहौल हुन्छ, सानीमा घर हुन्छ, फुपूको घर हुन्छ, पहिलेकै नातेदार त सन्धिखर्कमा बस्ला नि त, होइन? छतर्देको भयो भने सबै छतर्देमा छ भने त छैन नि त। सन्धिखर्कमा तपाईँको जहाँ जो बस्छ 12वटा वडाभित्र मलाई खबर गर्नुहोस्, हाम्रो गाउँको मान्छे यहाँ छ, हाम्रो नातेदार यो यहाँ छ, खबर गर्नुहोस्, हामी घरमै पुग्छौँ, उहाँहरूलाई कन्भिन्स गर्छौँ, उहाँसँग कुरा राख्छौँ, जबरजस्ती कसैलाई पनि ल्याइदिन। उहाँहरू तयार हुनुहुन्छ, हाम्रो विचारसँग एकजुट हुनुहुन्छ भने हामी घरमै पुगेर पनि सदस्य लिएर पार्टीमा आबद्ध गराउने कोसिस गर्छौँ। र नेपालको सबैभन्दा पहिलो पालिका त्यस्तो बनाउने मैले सोचेको छु। अब सफल भइन्छ थाहा छैन, तर चाहिँ कोसिस चाहिँ राख्नु पर्यो नि त, उद्देश्य बिना के, होइन र? होइन, त्यही भएर चाहिँ नेपालका सन्दर्भमा सन्धिखर्क नगरपालिकालाई 12वटै वडा सबभन्दा पहिला अधिवेशन गर्ने भन्ने मेरो सपना छ। यो तपाईँ हामी सबैको चाहना होला, सपना होला, त्यसमा तपाईँहरू सबैले सहयोग गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति भयो भने सन्धिखर्क भएपछि त अर्घाखाँची भयो भने हुन्छ नि त। जस्तै खानेपानी जित्दैछ, अर्घाखाँचीमा जित्यो भने हुन्छ, लहर आयो भने हुन्छ नि त। त्यो माहौल भएको हुँदाखेरि तपाईँ सम्पूर्णलाई यहाँबाट हेर्नुभएका, अहिले यहाँ आउनुभएका, विभिन्न सोसियल मिडियाबाट हेर्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ सन्धिखर्क 12वटा वडाभित्र जहाँ जो बस्नुहुन्छ कृपया मलाई खबर गरिदिनु होला, म जान्छु, भेट्नेछु, कुरा राख्नेछु, भएसम्म राजसभामा आबद्ध गराउनेछु। यो तपाईँ हामी सबैको लागि गर्वको विषय हुनेछ भन्न चाहन्छु। अब चाहिँ धेरै बोल्नु हुँदैन जस्तो लाग्यो, होइन? अब जस्तै पार्टी कार्यालयको कुरा आइसकेको छ। अब तपाईँहरूलाई कतिको थाहा छ, हामीले चाहिँ हरिजीले भने जस्तै घरबाट निस्की भनिरहेको, होइन? अब निस्किने कहाँ जाने, कहाँ बोकेर जाने कुरो भएन, चौरा जाने कुरो भएन। त्यही भएर हामीले लीला बेलवासीजीले अलिकति जग्गा उपलब्ध गर्नुभएको छ, हेरिसकेका छौँ। त्यसमा चाहिँ अलिकति तपाईँ हामी सबैको सहयोगको खाँचो छ, होइन? त्यसलाई चाहिँ अलिकति हामीले किनभने लगभग 8-10 लाखको इस्टिमेट गरेका छौँ। यति सहयोग जोड्दैन, सबभन्दा पहिला दिल्ला सिधै दिल्ला भन्ने कुरो भएन, सजिना गरिरहन छैन, नपुगे पनि सापट्टिमा नि उही रहेछ, होइन? पहिला उही रहेछ। त्यही भएर अब जहाँ घोचौँ भने जसले दिन्छ एक पछि पहिले जानुपर्ने होला, होइन? तर चाहिँ सम्पूर्ण उपस्थिति आदरणीय व्यक्तित्वहरूलाई सबैले चाहिँ आफूसँग सहयोग गरिदिनु होला। हामी ताकि अर्को पटक चाहिँ आफ्नै एउटा भवन जस्तो भए पनि, होइन, आफ्नै एउटा छाप्रो होस्, होइन, आफ्नै एउटा अफिस होस् जहाँ चाहिँ कसैले जाऊ भन्न नपुरोस्, होइन? एउटा पार्टी भनेर आफ्नो घर जस्तै माया गरेर राखेर हुर्काउँ भन्ने एउटा सबैको सपना हो। तपाईँ हामी सबै मिलेर हुर्काउँ, यसलाई बचाउँ, राम्रो गरौँ। यो राम्रो भनेको तपाईँ हाम्रो अहिलेको लागि केही राम्रो भए पनि हाम्रा पुस्ताहरूको लागि धेरै राम्रो हुनेछ। हाम्रा पुस्ताहरू आफ्नै छोरा नातिहरू नेपालमा बस्दै भने तातो पनि तताएर फोन गर्न भन्दा
चुल्हामै तताएर दिन्छ कि भन्ने आशा राख्नु पऱ्यो। त्यही भएर हाम्रा पुस्तालाई नेपालमा स्थापित गर्ने कोसिस गरौँ, रोजगारीको सिर्जनाको लागि सबैले जसरी सकिन्छ सहयोग गरौँ होइन। सम्पूर्ण साथीहरूलाई अब लगभग मैले धेरै कुरा भने, सबैलाई सम्झे पनि खानेपानीमा सपोर्ट गर्ने साथीहरूलाई सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यसमा जति पनि खट्नु भयो, खास गरेर यहाँको लगायत बाहिरबाट पनि धेरै साथी खटिनु भयो। तपाईँलाई कतिको थाहा छ, ल बाहिरबाट चाहिँ छोराछोरीले चाहिँ फोन गरेर ल स्वतन्त्रता दिनुपर्छ भनेर बाबुआमाले धेरै कुराहरू गर्नुभयो। हामीले म चाहिँ त्यहाँ बसेको थिएँ, चौकमा बस्दाखेरि उहाँले चाहिँ के सुनाउनु भन्दाखेरि होइन अहिले स्वतन्त्रता दिनुपर्छ भनेको छ छोराले, म त अन्त दिँदै दिन भने पनि छन्। त्यही भएर हामी यहाँ मात्रै केन्द्रित नहौँ, हामी अहिले हाम्रा पुस्ताहरू आइटी टेक्नोलोजी चलाउने योग्य भइसके। त्यही भएर हामीले पब्लिकमा पनि जाउँ, यहाँ पनि जाउँ, सोसियल मिडियामा पनि जाउँ, हरेक क्षेत्रमा हामीले बराबर रूपमा काम गऱ्यौँ भने राजसभा अराहाँची अवश्य जित्नेछ। समानुपातिकमा त जित्छ नि मलाई लाग्छ। तपाईँलाई के लाग्छ होइन, मलाई लाग्छ। अब अर्कोमा पनि जिताउनु पऱ्यो कि हामीले। अब अर्कोमा उठ्ने भनेको मैले त्यहीँबाट भन्न जान्छु, सबभन्दा फर्स्ट क्यारेक्टर भनेको हाम्रो हरिप्रसाद भुषालजी नै हो। उहाँले घोषणा गरे पनि नगरे पनि होइन, हरिप्रसाद भुषाललाई नै हामीले लिएर जाने हो। यहाँ अरूले के भन्छ बाहिरबाट हामीलाई भाडा लिन पऱ्यो होइन, हामी सक्षम छौँ होइन। यहाँ केन्द्रले पनि हाम्रो नथोकोस्, केन्द्रले यो भोलि भनेर टिको लगाएर आएको छ फल्नु पार्टीको भनेर हामीलाई चाहियो होइन। हामीले फर्स्ट क्रेडिट भनेको हरिप्रसाद भुषाललाई हो, उहाँलाई नै जिताउनुपर्छ। उहाँलाई कसरी सहयोग गर्न सकिन्छ गरौँ होइन। अब दिदीले एक कुरो राख्नु भएको थियो, बाहिरबाट कोही आउँछन्, कोही पनि आउँदैन। अराहाँची जिल्लामा बाहिरबाट कसैले टिको डालो लिएर उनीहरू भेटी चढाएर त्यसरी इन्ट्रेस्ट हुनको लागि त्यति सहज छैन, किनकि तपाईँ हामी सबै छौँ। हाम्रो चाहना भनेको हाम्रो स्थानीय नेता बनोस् भन्ने हो, स्थानीय समस्याहरू बुझोस् भन्ने हो होइन। पोखरामा बसेको मान्छेले अराहाँचीको वातावरण पनि जान्दैन, अराहाँचीको चोकमा कुन समस्या भन्ने कुरा पनि जान्दैन। हामीलाई स्थानीय नेता चाहिएको छ जसको केन्द्रसम्म एउटा सम्बन्ध होस् र स्थानीय विकासको लागि हरपल खटियोस् भनेर। त्यही भएर यो तपाईँ दिदी ढुक्काउनुहोस् होइन। म त्यत्रो हैसियत नभए पनि म चाहिँ के भन्न चाहन्छु भन्दा भाडामा चाहिँ यहाँ कोही आउँदैन, भेटिदिएर पनि कोही आउँदैन, आयो भने पनि हाम्रो त्यसलाई स्वीकार हुने छैन। हाम्रो पहिलो समानुपातिकमा दिनेशले भाइले राख्नुभयो ठिक छ होइन, सिधा दिलले राख्नु भएको छ। अब तपाईँहरूको पनि आफ्नो विचार होला, मैले मेरो कुरा भनिरहेको छु, त्यही भएर तपाईँ आफ्नो विचारसँग हुनु होला होइन। प्रत्यक्षमा चाहिँ हरिप्रसाद भुषाल नै हो, यसमा कुनै पनि बाहिरको क्यान्डिडेट आउँदैन। यो मेरो अन्तिम भनाइ यही हो। जय घन्टी।